त्यो बिचरा यो साथ न बस्नु लागि हैन मैले यसको गरेँ यहाँपट्टि बस्नु भएन यो चाहिँ आउँछ नि त्यहाँ पनि त्यहाँ टेबल त सानो छ हेलो वेलकम टु आवर युट्युब च्यानल हैन यो हाम्रो सेकेन्ड तेरो ब्लगको नाम के हो नाम थियो फुडी के थियो मजदुर वेलकम टु आवर च्यानल फुडी मजदुर आज चाहिँ हामीले रामेन खानु लागेको with sausage and this chicken fried chicken and salad मा चाहिँ खासै केही छैन यो मात्रै छ लाइक भन्छ क्युकुम्बर काँक्रा नेपालीहरूले अनि अन्डा पिरो भयो त सो अब हामी खानु लागेको ramen with sausage रामेन एन्ड ससेस आवाज अलिकति खराब छ यति छैन पकाउँदैछ आज बच्चाहरूले यो भिडियो देख्नु मन छ छिरिङ मिस्तो हर भिडियोमा बिच बिचमा गाई बज्दै त्यही भन्छ अभी अंडा तो बेसी भइरहेछ मिठो भयो त्यो सोस लिनु पर्ने रहेछ बिर्सेन अब यो चाहिँ लास्टमा लिनु खाएर खतम भएपछि यस्तो हो हात पोल्यो मैले त एन्ड चाहिँ भयो तर अहिले पनि यो बाथरुम फ्राई गर्ने केटीले पुरा डोराइदिएछ तर पनि मजा भएछ भिडियो एन्ड भयो तर खानु एन्ड भएको थिएन आज भात खाने भन्नु न अब यो मासुसँग भात खाने
म त खाँदिनँ उसको अन्डा चोरेर खाइदिएँ पेट भऱ्यो यो खान्छु लास्ट बाइट कमेन्टमा आउँछ ल यो त खतरा घिचो रहेछ भन्नु कमेन्ट आउँछ यसको आउँछ